माटेपानी गुम्बा भनेर तपाईँहरूले चिन्नुहुन्छ। गुम्बाको ड्रेनेजको पानीले गर्दाखेरि ठुलो पहिरो माथिबाट खसिसके पश्चात, जसमा हामी तपाईँहरूलाई अब घरको दृश्य देखाउन लगाइरहेका छौँ। यसरी घर बाहिर पुरै माटो आएर उभिएको छ। उहाँले भित्रको माटो यो पनि हेरौँ न, सबै घरको पठाऊँ न, जाम जाम ल हिँड्नु हिँड्नु। हामी तपाईँहरूलाई घरको माथिबाट देखाउनेछौँ। पुरै घर हिलो भएको छ, यसरी माटोहरू पुरै भित्र आएको छ, रुखहरू छिरेको छ। ओहो, यो त आज हाम्रो पुरा आफ्नो आफन्त आएर यो सफाइ गरेको, आज तिन दिन सफाइ गरेर यो पछाडि हेर्नु है, जसरी यहाँ माथिबाट पहिरो आएको थियो, जुन तपाईँहरूलाई हामी देखिरहेका छौँ, यो एकदम यसरी घरमा पुरै पहिरो आएर झ्यालहरू पनि अझै सबै फुटेको छ। घरभित्र पनि यो बाढी प्रवेश गरेको छ र उहाँले यसरी इट्टा लगाएर बाढीलाई रोक्ने काम गरिरहनु भएको छ। यो किचन हो जसरी, किचन पनि पुरै पुरै ध्वस्तै बनाइसकेको रहेछ। आमामा बिस्तारै चिप्ले न होला खालि। दसौँ यो अर्को क्षति पुऱ्याएको घरमा आइपुगेको छ। हामी तपाईँलाई घरको माथिबाट देखाउने प्रयास गरिरहेका छौँ। एकैछिन रोक्नुहोस् है, एकैछिन रोक्नुहोस् ल। यो हाम्रो व्यक्तिगत के अरे मान्छे लगाएर यो काम हामीले आफ्नो चाहिँ बचाउ गर्दै छैन। यहाँ त अझै पनि तिन दिन उगर्दाखेरि पनि यस्तो छ, तिन निकाल्यो, तिन दिन आज तेस्रो दिन निकाल्ने क्रममा पनि यतिको अझै छ भित्र है। अब तपाईँहरू भित्र जानु असम्भव, बेडरुम खत्तमै हुन्छ, उता पनि पुरै ड्याम्मै हुन्छ। तपाईँहरू यता हट्नु छ नानीहरू, तपाईँहरूलाई पनि अब जाउँ है भित्र, अहिले धुम्ला खुट्टा राइट। तपाईँहरूलाई त खिच्नु पऱ्यो नि, दसविङ्गीमा पुरै हिलै हिलो छ र यो किचन कोठामा पनि यत्रो माटा छुप्रेको छ। यो किचन कोठा दसौँ पनि थोरै लाइट कम भएर अलि अध्याय देखियो। यसै यो बेडरुम हो, बेडरुममा पनि पुरै यसरी पहिरो छिरेको छ। यो झ्यालबाट यसरी पहिरो छिरेर यो कोठाभरि माटै माटो भएको छ। हालसम्म पनि यहाँ उहाँले रातको नाममा एउटा त्रिपाल पाउनु भएको छ, त्यसपछि उहाँलाई कोही पनि कस्तो भएको छ भनेर बुझ्न आउनु भएको छैन। उहाँहरू अहिले आफन्तकोमा गएर बस्दै हुनुहुन्छ र आफ्नो पर्सनल खर्चमा ऋण गरेर उहाँहरू यो माटो हटाउँदै हुनुहुन्छ। उहाँहरूको एउटा मात्रै चाहना थियो, उहाँहरूको एउटा मात्रै अपिल हो कि सशस्त्र प्रहरी बल अथवा नेपाल आर्मी अथवा नेपाल प्रहरी सरकारको तर्फबाट कुनै न कुनै निकायले आफूलाई यो माटो पन्छाएर बस्न मिल्ने व्यवस्था गरिदिनु भयो भने सहज हुने थियो र माथिबाट आएको पहिरोलाई कसरी रोक्न सकिन्छ, उहाँहरूको ध्यान छिटै जाओस् भन्ने उहाँहरूको माग रहेको छ। र हामी स्थलगत रिपोर्टिङ देखाइरहेको छौँ। यो किचन कोठा हो जस्तो, किचन कोठा पनि पुरै हिलै हिलो भएछ। हामी यो फेरि अर्को तेस्रो घर रहेको छ, हामी तेस्रो घरमा पनि गएर तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। बाढी पहिरो अपडेट निरन्तर हामीले पोखराबाट छायाङ्कन गरी देखाउने क्रममा नै छौँ र फेरि हामी आफ्नो स्थानमा आइपुगेका छौँ। भिजोक बनाएको छ हौ, भिजोक आमा, यहाँ पनि पुरै हिलो पनि आएछ। तर खास जति बिचको घरमा आएछ नि हो, त्यति यहाँभित्र झ्याप्पु, यसको त साइडको राम्रो यहाँ, यसको पछाडि रुखहरू धेरै आयो, रुख आयो, हिलो रोकियो चाल्ने है, हिलो चाहिँ नि सिधा फोर्स सेन्टरमा परेर हो। यो त सबै सफाइ गरेको, यो पनि आएको भएको तर उहाँको भन्दा अलिक कम भएको कारणले दुई दिनमा यतिको सफा गरेर चाहिँ यति हुनु भएको। ग्यासहरू पुरै पछाडि दबेछ, पानी पऱ्यो भने फेरि आउँछ क्या हिलो, हजुर हजुर, पानी पऱ्यो भने त अब यसको हिलो त फेरि यतै आउने हो नि, खुल्लै छ दाइ, ग्यास नस भगरै जोडेको नसक्नुसम्म गन है, अहिले सिद्धिगयो ग्यास, सिद्धिएपछि ग्यास हजुर हजुर, यो त सफाइ गरेर ठुलो छ के अरे,
बेलुका सुतिसक्नु भएको थियो? नहीं नहीं बेलुका सुते तकरीबन 10 बजे को हिसाब किताब में ते भर बचे भनम न झ्याप्प सुते थे कोईक मच्छर तो उ आवाज आते कि आवाज आते आकाश कराने जस्त चट्यांग को आवाज होते ग्राम कर आवाज को संग फुटे कि तल जैसे ये बेला हमी पोखरा को चीसा पानी कर्नर भन्ने ठाउँमा आइपुगेका छौं र तपाईलाई हामीले केही दिन यता अविरल वर्षाका कारण हुन गएको क्षतिको विवरणहरू देखाउने क्रममा नै छौं र तपाईलाई हामीले अस्ति भलामबाट दृश्य देखाइरहेका छौं त्यसैगरी गाउँ खोलाबाट दृश्य देखाइरहेका थियौं भने आज हामी यो चीसा पानी कर्नरबाट तपाईलाई यो दृश्य देखाइरहेका छौं। यहाँ पनि माथि माटेपानी गुम्बा भनेर तपाईहरुले चिन्नुहुन्छ। गुम्बाको ड्रेनेजको पानीले गर्दाखेरि ठुलो पहिरो माथिबाट खसिसके पश्चात ठुलो क्षति भएको छ। दशको मानमा यसरी घरको एक तला पुरै रुखहरूले माटोहरूले पुरिसकेको छ भने हामी देख्न सक्छौँ यो घरको माथिल्लो टप फ्लोर रहेको छ। टप फ्लोरमा पनि पुरै यस्तो माटो र दाउरा आएको छ, पुरै टङ्की ढलेको छ। आज 3-4 दिन बित्दा पनि उहाँहरूलाई कुनै रात नपाएको र सशस्त्र परिबल त्यसैगरी नेपाली सेनाको टोली र नेपाल प्रहरीको टोलीले कुनै पनि सहयोग नगरेको हुनाले उहाँहरूले सक्दो छिटो यो दाउराहरू पन्छाएर यहाँको यो पहिरो प्रभावित क्षेत्रमा केही सहज गरिदिनु पऱ्यो भनिसकेपछि हामी यो स्थलगत रिपोर्टिङमा आइपुगेका छौँ र तपाईँहरूलाई यो ओहो हिजो 2 दिन पन्छायो हाम्रो व्यक्तिगत आफ्नो मान्छेले मार्दै पुरै डम्मै थियो कुन ठाउँ भन्छ रे यो चिसा पानी कर्नर वडा नम्बर 13 कति दिन भयो बुवा आज? आज 3 दिन 14 भएको रातिदेखि 14 दिन हो यो 16 गते बेला राति भएको राति 10 बजेको घटना भनौँ न राति अब यो एक तलासम्म यो पुरिएको छ यहाँ तर पुरै भित्र कति के छ कि के छ भाइ एक तला घर है यो पुरै सबै यो पुरिएको छ यहाँ माथिको लेभल यो दोस्रो लेभल हो यो स्टेप चाहिँ यो भित्रको त हामी सबै हाम्रो आफ्नो मान्छेले तकरिबन थालिसकेछ तर भित्र पनि हेऱ्यो भने तपाईँहरूले थाहा हुन्छ यहाँ चाहिँ नि सिर्फ वडा कार्यालयले एउटा चाहिँ नि तिरपाल दिएछ यो माथि यो लगाउनको लागि यो माथिपट्टि पहिरो हेर्नुहोस् उसको बादमा हामीलाई कहीँबाट रेड क्रसले अलिकति तिरपाल र चाहिँ नि थोरै बहुत रात लिएर त्यो दिन दियो अरू चाहिँ नि कोहीबाट केही सहयोग पाएको छैन प्रशासनबाट आउनु भएको थियो यहाँ हेर्नु प्रशासन पनि सिडियो कार्यालयबाट सिडियो साफ अनि के अरे प्रहरीको आशयले सबै विवरण नोट गरेर पनि लगेको वडा अध्यक्षज्यू आउनुभएको थियो अनि वडा सदस्यज्यू आउनुभएको थियो तर वडा अध्यक्षले एउटा तिरपाल दियो बाँकी प्रशासन हेरेर गयो यहाँहरू केही मद्दत पाएन अहिले चाहिँ 3 घर जो छ बिल्कुल बस्नको लागि बस्न त अब सबै असुरक्षित अब यो माथि एकैचोटि स्लाइड हो यो कहिले उठ्यो पुरै जङ्गल मेन चाहिँ नि माथि माटे पानीको बौद्ध गुम्बाको चाहिँ नि पानीको पाइप चाहिँ नि यो जङ्गलमा चाहिँ नि हालेको रहेछ ड्रेनेजको चाहिँ ड्रेनेजको पानी जो माथि ढलानपट्टि आउँछ त्यो पानीले गर्दाखेरि यो भन्छ यो तपाईँको पहिरो जानुको मुख्य कारण भनेकै गुम्बाको ड्रेनेज पानी पानी